तपाईं यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दैनुहोस् के भन्न चाहनुहुन्छ तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण भएकाले भिडियोलाई कतै स्किप नगर्नुहोला। दर्शकबिन आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले राष्ट्रव्यापी सेवक कर्मचारीहरूलाई कर्तव्य पालनमा बाधा अवरोध नपुर्याउन र विभिन्न सामाजिक सञ्जालहरूमा जथाभावी वक्तव्यबाजी नगर्न आग्रह गरेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले सिंह दरबारमा आगो लगाइदिने जस्तो चेतावनीको स्टाटस लेखेपछि सोमबार जिल्ला प्रशासन कार्यालयले एक विज्ञप्ति जारी गर्दै यस्तो भनेको हो। विज्ञप्तिमा भनिएको छ, पछिल्लो समयमा असल मनसायबाट सम्पादन भएका सरकारी काम र त्यस्तो काममा खटिएका राष्ट्र सेवकहरूलाई निरुत्साहित गर्ने गरी सामाजिक सञ्जालहरूमा व्यक्त भएका अभिव्यक्तिहरूप्रति यस कार्यालयको गम्भीर ध्यान आकर्षण भएको छ। यसर्थ आफ्नो पदी जिम्मेवारी र कर्तव्य पालना गर्न लागेका राष्ट्र सेवक कर्मचारीहरूलाई कर्तव्य पालनामा बाधा अवरोध नपुर्याउनु हुन र विभिन्न सामाजिक सञ्जालहरूमा जथाभावी वक्तव्यबाजी नगराउनु हुन सन्देश सबैमा अनुरोध गरिन्छ। कार्यालयले सरकारी स्रोत साधनको दुरुपयोग हुन नदिन सार्वजनिक विधाका दिनमा सरकारी सवारी साधनको सञ्चालनमा निगरानी र नियन्त्रण गर्ने कार्य सबै जिल्ला प्रशासन कार्यहरू मार्फत विगतदेखि नै हुँदै आएको पनि जनाएको छ। कार्यक्षेत्रमा खटिएका कर्मचारी र सुरक्षाकर्मीहरूका बारेमा कुनै गुनासो भएमा तथ्य प्रमाणसहित सम्बन्धित निकायका प्रमुख वा गुनासो सुन्ने अधिकारी समक्ष जानकारी हुन आएको खण्डमा प्राप्त गुनासो उपर छानबिन गरी आवश्यक निर्णय हुनेछ विज्ञप्तिमा उल्लेख गरिएको छ। शनिबार काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले आफ्नी पत्नी चढेको गाडी ट्राफिक परेले रोकेपछि उनले सिंह दरबार जलाउने धम्कीपूर्ण स्टाटस लेखेका थिए। उनले लेखेका थिए, आजको लागि केही भएन, भोलिबाट हाम्रो महानगरपालिकाको कुनै पनि गाडी सरकारबाट रोकियो भने सिंह दरबारमा आगो लगाइदिन्छु। याद राख चोर सरकार, मिडिया प्रशासन र आम जनताबाट चौतर्फी दबाव आएपछि अन्तत मेयर बालेन्द्र शाहले उक्त स्टाटस आफ्नो फेसबुकबाट हटाएका छन्। आइतबार प्रमुख शाहले सचिवालय मार्फत चेक जाँचको क्रममा ट्राफिक प्रहरीहरूले अनावश्यक दुःख दिएको भन्दै प्रेस विज्ञप्ति समेत जारी गरेका थिए। दर्शकबिन त्यसरी आउनुहोस्, अब अर्को खबरतर्फ लागौ। रौतहट प्रहरीले बालिकालाई अपहरण गरेको आरोपमा दुईजनालाई पक्राउ गरी अनुसन्धान सुरु गरेको छ। जिल्लाको माधव नारायण नगरपालिका 5 बस्ने अवधेश कुमार महतोकी 9 वर्षीय छोरी खुसबु कुमारी महतो गत भदौ 14 गते साँझ घर छेउबाट हराएपछि घर परिवारले खोजतलाश गर्दै जाँदा छिमेकीले अपहरण गरेको खुल्न आएपछि इलाका प्रहरी कार्यालय गरुडालाई जानकारी गराएका थिए। गाउँलेद्वारा नै बालिका अपहरण गरिएको थाहा भएपछि तिनीहरूलाई दबाब दिन दिएपछि शनिबार बिहान 5 बजेको समयमा बोरामा बाँधेको अवस्थामा खुसबु फेला परेको निजका बुबा अभिषेक कुमारले बताएका छन्। छोरीलाई छिमेकी रञ्जित शाह र नरेश शाहले अपहरण गरेर बेच्न भारत पुर्याएका थिए। दुईजनाले अपहरण गरेर लगेको कुरा खुलेपछि उनीहरूका परिवारमाथि दबाब दिएपछि भोलिपल्टै गाउँछेउमा ल्याएर छाडेका थिए। परेलाई नाम सहित भने पनि उनीहरूलाई समात्न ढुला सिस्ती गरेपछि आक्रोशित गाउँले गौरचन्द्रपुर सडक खण्डमा शनिबार बिहान आइतबार साथै हिजो सोमबारसम्म 2 घन्टा चक्का जाम गर्दा परेले दुवै आरोपीलाई नियन्त्रणमा लिएपछि मात्रै बाटो जाम खुलेको छ। छोरीलाई नसाको सुई दिएर यहाँबाट लगेको पीडितका बुबा महत्त्वले बताएका छन्। दुवै आरोपी विरुद्ध अपहरण तथा शरीर बन्धक मुद्दामा कारवाही जाहेरी इलाका प्रहरी कार्यालय गरुडामा दिइसकेको बताएका छन्।
दर्शकवृन्द त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्ता र शक्तिको आडमा आफू निकटलाई उन्मुक्ति दिने प्रचलन बढ्न थालेको छ। आफ्ना पार्टीका नेताहरू ठुल्ठुला काण्डमा मुछिन थालेपछि शीर्ष नेतृत्व नै चोख्याउने प्रचलन नौलो होइन। लडित निवास यति ओम्नी लडाकु शिविर काण्ड सुन काण्ड नक्कली भुटानी शरणार्थी प्रक्रममा जोडिएका नेताहरूलाई शीर्ष तहबाट चोख्याउने क्रम बढेको छ। प्रमुख तीन दल नेपाली काङ्ग्रेस नेकपा एमाले नेकपा माओवादी केन्द्रले नेतृत्व गरेको सरकारका पालामा भएको भ्रष्टाचार र अनियमिततामा जोडिएका आफू निकट नेताहरूलाई जोगाउन पार्टी अध्यक्ष नै लागि परेका छन्। यसको अग्रभागमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जोडिएका छन्। ललित निवासको जग्गा प्रकरणमा मुछिएका मुख्य अभियुक्तहरूलाई सरकारले नै उन्मुक्ति दियो। पूर्व प्रधान त्रिदय मालकुमार नेपाल र डाबाब्रुम भट्टराई नेतृत्वको क्याबिनेटबाट 2066 र 2079 नक्कली मोही खडा गरेर व्यक्तिका नाममा दिने निर्णय गर्यो। तर नीतिगत निर्णय गर्ने दुवै प्रधानमन्त्रीले उन्मुक्ति पाएका छन्। साउन अन्तिम साता बालुवाटारमा बसेको सत्तारूढ गठबन्धनको बैठकले बालुवाटारको जग्गा प्रकरणमा जोडिएका प्रधान न्यायाधीश प्रधानमन्त्री दय माधवकुमार नेपाल र बाबुराम भट्टराईलाई मुद्दा नचलाउने निर्णय गरेको थियो। यसको खुलासा स्वयं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरिदिएका थिए। भदौ 15 गते पोखरामा समाजवादी मोर्चाले आयोजना गरेको कार्यक्रम मार्फत प्रचण्डले ललित निवास प्रकरणमा नाम मुछिएका नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधवकुमार नेपाल निर्दोष रहेको घोषणा नै गरिसकेका छन्। उनले भनेका थिए, माधवजीको बारेमा के हो कसो हो भनेर आइराख्यो। पहिलोचोटि उहाँ निर्दोष हो भन्ने साबित भयो, औपचारिक ढङ्गले नै साबित भयो। अब प्रश्न उठाउने ठाउँ रहेन, किनकि सिआइबीले के हो भनेर पनि बयान लियो। बयान लिएर निर्दोष साबित गरेर मुद्दा चलाउन नपर्ने भनेर लिखित दिएपछि सधैँको टेन्सन सकियो। माधवजीलाई टेन्सन भए मात्रै हुन्थ्यो, त्यो टेन्सन मलाई पनि थियो, किनकि हामी एउटै ठाउँमा थियौँ। दोषी गइरहेका छन्, निर्दोष छुटिरहेका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा चिनियासँग रकम माग र सुन प्रकरणमा मुछिए। दोस्रो संविधान सभा निर्वाचनको समयमा महराले चिनियासँग 50 करोड रुपियाँ माग गरेको अडियो सार्वजनिक भयो। साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 1 क्विन्टल सुन प्रकरणमा उपाध्यक्ष महराकै नाम जोडियो। गत साउन 30 गते दाङ पुगेर उपाध्यक्ष महराले विद्युतीय चुरोड भेपमा लुकाएर ल्याएको तस्करीको सुन वनसारमा पक्राउ परेपछि छुटाउन आफूले वनसार कर्मचारीलाई टेलिफोन गरेको स्वीकार गरिसकेका छन्। तर यी दुवै विषयमा उनीमाथि कुनै पनि अनुसन्धान भएको छैन। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 60 किलो सुन तस्करी प्रकरणमा फेरि थप 1 जना प्रहरीको नियन्त्रणमा परेका छन्। 60 किलो सुन तस्करी प्रकरणमा पक्राउ परेका चिनिया नागरिकलाई सहयोग गरेको आरोपमा प्रहरीले 1 जनालाई पक्राउ गरेको हो। बुटुल घर भएका सुमन खरेललाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले पक्राउ गरेको हो। 3 साउनमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिर सुनसहितको 155 किलो ब्रेक प्याड बरामद भएको थियो। प्रकरणको अनुसन्धान गर्ने जिम्मा सिआइबीले पाए यता यसमा हालसम्म 25 जना पक्राउ परिसकेका छन्। अहिले अनुसन्धानका लागि सिआइबीले सुन ल्याइएको हङकङ र सुनको गन्तव्य भारत दुवैमा अनुसन्धान टोली खटाएको छ। हालसम्म सुन प्रकरणमा चिनिया नागरिकको मुख्य भूमिका रहेको देखिएको छ। नेपाली पक्षको व्यवस्थापनको काममा भने बेल्जियम नागरिक दावा छिरिङले गरेको हुन सक्ने सिआइबीले बताएको छ। सङ्गठित अपराधको कसरमा सिआइबीले यसका आरोपितलाई 60 दिनसम्म हिरासतमा राखेर अनुसन्धान अगाडि बढाउने बताइएको छ। हालसम्म यो प्रकरणमा विद्युतीय सिगरेट भेप मार्फत तस्करी भएको 9 किलो सुन पनि जोडिएको छ। 9 किलो सुनका मालिकसँग सम्बन्ध देखिएको आरोपमा प्रहरीले पूर्व सभामुख एवं माओवादी नेता कृष्णबहादुर महराका छोरा राहुल महरालाई पनि पक्राउ गरेको छ। दर्शकवृन्द त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारी वकिलको कार्यालय काठमाडौँले ललित निवास जग्गा प्रकरणको आरोपपत्र सच्याउन जिल्ला अदालतलाई अनुरोध गरेको छ। अभियोगपत्रमा त्रुटि देखिएको भन्दै कार्यालयले जिल्ला अदालतमा पत्र पठाएर आरोपपत्र सच्याउन अनुरोध गरेको हो। केही आरोपितहरूको बिगो माग दावी घटाएको छ। संशोधन निवेदनबाट पूर्व मन्त्री चन्द्रदेव जोशीको बिगो 63 करोड 10 लाख रुपियाँबाट घटेर 1 करोड 8 लाख रुपियाँ मात्रै माग दावी भएको छ। सरकारी वकिलको दावी अनुसार सिआइबीको विवरण फरक परेको थाहा पाएपछि सच्याइ दिन आग्रह गरेको थियो। आरोपितको नामावलीबाट विनिता अधिकारी र सुधिरा अधिकारी भट्टराईको नाम हटाइदिन आग्रह गरेको छ। साथै प्रवीण ताम्रकारलाई जग्गा जफत प्रयोजनका लागि मात्रै प्रतिवादी बनाउन आग्रह गरेको छ।
दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। देशमा तीन तहको निर्वाचन सकिएको 9 महिना भयो तर राजनीतिक दलहरूको दौडधुपन निर्वाचनको मुखमा जस्तो हुन्छ अहिले पनि त्यस्तै छ। प्राय नेपाली राजनीतिक दलहरू निर्वाचन नजिकेपछि मात्रै जनतामाझ आफ्ना राजनीतिक गतिविधि बढाउँछन्। वर्षसम्म केन्द्रीय राजधानीमा हराउने ठुला दलका नेताहरू चुनावका मात्रै गाउँघरमा मतदाताको दैलोसम्म जाने गरेका छन्। पछिल्लो समय भने देशका पुराना भनिएका राजनीतिक दलहरूको दौडधुप निर्वाचन आउनुभन्दा 4 वर्ष अघि नै सुरु भएको छ। नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र राप्रपा लगायतका दलहरू यति बेला मिसन 84 को ग्रासरुट अभियानमा लागेका छन्। गत निर्वाचनमा नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी रासुपाले अपत्यारिलो ढङ्गले जनमत प्राप्त गरेपछि झस्किएका पुराना दलहरू निर्वाचन नआउँदै विशेष अभियान चलाउन थालेका छन्। गएको निर्वाचनबाट राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी वैकल्पिक शक्तिका रूपमा राजनीतिको मूलधारमा उदाए। मूलत यी तीन पार्टीले विगतको राजनीतिक विरासत बेगर नै छोटो समयमा संसदीय शक्तिसहितको समृद्धि प्रसिद्धि पनि हासिल गरे। अहिले यी शक्तिहरूले राष्ट्रिय राजनीतिलाई कुनै न कुनै रूपमा चलायमान बनाएका छन्। दशकदेखि नेपाली राजनीति र सत्तामा एकछत्र राज गर्दै आइरहेका पुराना दलहरू नयाँ दलप्रति जनताको बढ्दो लगाव देखेर अत्तालिएर मिसन 84 भन्दै अभियान चलाएका छन्। 4 मङ्सिर 2079 भएको निर्वाचनमा पुराना र स्थापित भनिएका दलहरूलाई नयाँ र भर्खर गठन भएका दलले कडा चुनौती दिएपछि सबैजस्तो पार्टीहरूको ध्यान 2084 तर्फ सोझिन थालेको छ। उनीहरूले 4 वर्षपछि हुने निर्वाचनलाई मध्यनजर गर्दै पार्टी शुद्धिकरणका नाममा धमाधम आफ्ना योजना र कार्यक्रम सार्वजनिक गरिरहेका छन्। कतिपय पार्टीहरूले उक्त योजना अनुसार एक चरणका कार्यक्रम नै सम्पन्न गरिसकेका छन्। नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, रासुपादेखि जनमत र लोकसभासम्म मिसन 84 को प्रतिस्पर्धा र होडबाजीमा जुटिएको देखिन्छन्। त्यसका लागि पार्टी कमिटी गठन र विस्तारदेखि पार्टी सदस्य बढाउने अभियान नै चलाएका दलहरूले सङ्गठन शुद्धिकरणको नाम दिएका छन्। झन्डै 25 लाख जनतासँग प्रत्यक्ष संवाद गर्ने लक्ष्यका साथ माओवादीले शनिबार जनतासँग माओवादी रूपान्तरण अभियान सुरु गरेको छ। जनताको घर दैलोमा पुग्ने र आफ्ना एजेन्डा बताउने लक्ष्यका साथ अभियान सुरु गरिएको माओवादीका नेताहरूले बताएका छन्। माओवादीले पहिलोपटक फरक कार्यक्षेत्रमा आफ्ना नेता तथा कार्यकर्ता परिचालन गरेको छ। त्यसबाट स्थानीय स्तरमा भएको कमी कमजोरी सुधार्ने तथा नयाँ ढङ्गले सङ्गठनको विस्तार हुने केन्द्रको विश्वास छ। माओवादीका हरेक जसो नेता अभियानमा खटिएका छन्। एमाले पनि निर्वाचन सकिए लगतै गत फागुनमा नै 2 महिने मिसन ग्रासरुट सम्पन्न गरिसकेको छ। गएको निर्वाचनमा पार्टीले अपेक्षा गरे अनुसार जित हात पार्न नसकेकाले एमाले पार्टी शुद्धिकरण तथा विस्तारका लागि अभियान चलाएको थियो। अहिले पनि नेकपा एमाले विभिन्न प्रदेशमा पार्टी कमिटीको अधिवेशन गर्ने, विद्यार्थी सङ्गठनहरूको अधिवेशन गर्ने र बिस्तारै जिल्ला र सङ्घको अधिवेशन गरेर पार्टी सुदृढ बनाउने अभियानमा छ। त्यसै गरी एमाले वडा स्तरदेखि नै सदस्यता वितरण गर्नेदेखि पार्टी सुदृढ बनाउनेसम्मका योजना बनाएको छ। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले हिजोबाट 24 घन्टा हेलो सरकार सञ्चालनमा ल्याएको छ। हिजो आइतबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हेलो सरकारको शुभारम्भ गरेका हुन्। हालसम्म 2 सिफ्टमा मात्रै सञ्चालन हुने गरेको हेलो सरकारमा हिजोदेखि 3 सिफ्टमा सञ्चालन हुने भएको हो। हेलो सरकारको टेलिफ्री नम्बर 1111 गुनासो राख्न सकिनेछ। 2068 सालमा डाबाबुरुङ भट्टराई प्रधानमन्त्री भएको बेला हेलो सरकार शिविर सुरु भएको थियो। बीचको विभिन्न समयमा यो सेवा कहिले खुल्ने त कहिले बन्द हुने गर्दै